अर्को छ हाम्रो च्यालेन्जेस इन सीबीटी। सीबीटी कग्निटिभ बिहेभियर थेरापी हामीले एप्लाई गर्ने क्रममा आउन सक्ने च्यालेन्जहरू चाहिँ के हुन् त, कस्तो कस्तो प्रब्लमहरू आउँछन् र त्यो प्रब्लमलाई हामीले कसरी डिल गर्ने भन्ने कुरा चाहिँ अबको हामीले पार्टमा सिक्ने गर्छौं। यहाँ लेखेको छ डिफिकल्टिज विथ वान क्लाइन्ट प्रोभाइड एन अपर्च्युनिटी फर थेरापिस्ट टु रिफाइन देयर ओन स्किल्स टु प्रमोट फ्लेक्सिबिलिटी, creativity and to gain new understanding and expertise in helping other clients, as problems can arise not just because of the client's characteristics but also because of therapist's relative weakness। यहाँ चाहिँ के भन्यो भन्दाखेरि चाहिँ सुरुमा हामी थेरापिस्ट भएर काम गर्ने क्रममा चाहिँ हाम क्लाइन्टसँग डिल गर्ने क्रममा चाहिँ हामीलाई चाहिँ विभिन्न किसिमको समस्याहरू आउने गर्छ। तर समस्याहरू आयो भन्दैमा चाहिँ हामी चाहिँ हाम्रो क्यारेक्टरमै अथवा हाम्रो क्षमतामै कमजोर छ, हामी चाहिँ राम्रो थेरापिस्ट हैनौं भन्नुको साटामा चाहिँ कहिलेकाहीँ चाहिँ हामी त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो मिस्टेकलाई अथवा हाम्रो त्यो कमी कमजोरीलाई अब नयाँ आउने भविष्यमा आउने नयाँ क्लाइन्टहरूलाई युज गर्न इफेक्टिभ हुनको लागि त्यो हाम्रो स्किलहरू इम्प्रुभ गर्न सक्छौं अनि हामीले चाहिँ नयाँ किसिमको टेक्निकहरू अपनाउन सक्छौं अथवा हाम्रो पहिलाको मिस्टेकबाट नयाँ कुराहरू सिक्न सक्छौं अनि हामीले त्यो मिस्टेकबाट नयाँ कुराको एक्सपिरियन्स गेन गरेर भविष्यमा आउने क्लाइन्टहरूलाई राम्रोसँग डिल गर्न सक्छौं। त्यही भएर एज अ थेरापिस्ट हजुरले गल्ती गर्नुभयो भने अथवा क्लाइन्टसँग डिल गर्दा कुनै गाह्रो अप्ठ्यारो भयो भने चाहिँ आफूलाई कमजोर आफ्नो क्यारेक्टरिस्टिकमै खराबी देख्नुको साटो आफूलाई चाहिँ त्यो अप्ठ्यारो अवस्थाले चाहिँ नयाँ कुरा सिकाउनेको बारेमा चाहिँ होपफुल रहन म अनुरोध गर्दछु। सबभन्दा पहिला हाम्रो छ अनकभरिङ द एक्जिस्टेन्स अफ ए प्रब्लम। सबभन्दा सुरुमा हामीले प्रब्लमलाई अनकभर गर्न पर्यो र प्रब्लममा अनकभर गर्न विभिन्न तरिका हो। सबभन्दा पहिला आउँछ सोलिसिट आस्किङ फर क्लाइन्ट्स फिडब्याक। क्लाइन्टलाई चाहिँ मैले सुरुमा पहिलाको भिडियोमा भनेको थिएँ हाम्रो चाहिँ यो फिडब्याक सोध्नु चाहिँ एउटा सीबीटी को स्ट्रक्चर भित्र नै पर्ने गर्छ र हामीले बेला बेलामा सीबीटी को सेसनमा चाहिँ क्लाइन्टसँग चाहिँ फिडब्याक मागिराख्नु पर्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हामीले चाहिँ क्लाइन्टसँग चाहिँ क्लाइन्टको कुनै चाहिँ अस्ति by directly soliciting clients feedback whether or not they have provided verbal or non-verbal। अस्ति क्लाइन्टले कहिलेकाहीँ चाहिँ भर्बल अथवा नन भर्बल डिस्ट्रेसको सिग्नल अथवा एक्सप्रेसन नदेखाए पनि हामीले चाहिँ कहिलेकाहीँ डाइरेक्टली क्लाइन्टलाई चाहिँ हामीले चाहिँ फिडब्याकहरू सोध्न सक्छौं। अनि by reviewing recordings of therapy session alone or the colleague। कुनै अवस्थामा चाहिँ हामीले चाहिँ क्लाइन्टको एप्रुभल मागेर क्लाइन्टको चाहिँ स्वीकृति मागेर चाहिँ हामीले चाहिँ त्यो थेरापिस्टको अडियो रेकर्ड गर्न सक्छौं अथवा त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ त्यो रेकर्डिङलाई फेरि एकचोटी एक्लै अथवा आफ्नो कलिगहरु आफ्नो साथीहरुसँग अथवा आफ्नो सुपरभाइजरसँग मिलेर सुनेर चाहिँ मेरो थेरापीमा कहाँ प्रब्लम आयो भने त्यो प्रब्लम हामीले पत्ता लगाउन सक्छौं। तर हामीले त्यो क्लाइन्टको त्यो सेसन रेकर्ड गर्दाखेरि चाहिँ क्लाइन्टसँग हामीले त्यो सल्लाह लिनु अथवा क्लाइन्टसँग हामीले चाहिँ रिक्वेस्ट लिनु अथवा स्वीकृति लिनु चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। अनि by tracking progress according to objective test and client subjective report of symptoms reliefs। अस्ते क्लाइन्टसँग चाहिँ हामीले थेरापीमा चाहिँ अब्जेक्टिभ टेस्टहरु क्लाइन्टको मुड चेक गर्न अथवा क्लाइन्टको इमोसनको फ्लक्चुएसन चेक गर्नको लागि चाहिँ हामीले क्लाइन्टलाई हामीले विभिन्न अब्जेक्टिभ टेस्ट गर्न लगाइरहेका हुन्छौं र त्यो बाहेक हामीले क्लाइन्टसँग सब्जेक्टिभली पनि क्लाइन्टको सिम्पटममा कतिको सुधार आएको छ भनेर सोध्ने गर्छौं र यो अब्जेक्टिभ टेस्टको र सब्जेक्टिभ रिपोर्टको इम्प्रुभमेन्ट अथवा प्रोग्रेस हेरिकन हामीले चाहिँ प्रब्लम कहाँनिर आएको छ भनेर पनि उजागर गर्न सकिन्छ अथवा कुन टेक्निक चाहिँ अलिकति इफेक्टिभ छ र कुन टेक्निक अलिकति इफेक्टिभ छैन भन्ने कुरा।
अनि finally you should continuously try to put yourself in client's shoes to see how they view their world and to reveal what obstacle might inhibit your ability to take a more functional perspective of their difficulty. त्यसमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ क्लाइन्टको खुट्टामा उभिएर अथवा बेला बेलामा अथवा कन्टिन्युअसली क्लाइन्टको जुत्ता लगाएर भनेको तर क्लाइन्टको ठाउँमा म भइदिएको भए चाहिँ मैले चाहिँ कसरी संसार देख्थे होला त, मेरो समस्याहरू चाहिँ के हुन्थ्यो होला त भनेर पनि हामीले चाहिँ क्लाइन्टको पर्सपेक्टिभबाट पनि हेर्नु पर्ने छ भन्न खोजेको छ त्यो प्रब्लमहरूलाई आइडेन्टिफाई गर्नको लागि। अनि अर्को छ कन्सेप्चुअलाइजिङ दी प्रब्लम, अर्को टपिक छ। कन्सेप्चुअलाइजिङ दी प्रब्लम भनेको चाहिँ त्यो प्रब्लमलाई हामीले चाहिँ कुन प्रब्लमले गर्दा चाहिँ क्लाइन्टलाई चाहिँ थेरापीको प्रोग्रेसमा चाहिँ असर पाइरहेको छ भनेर हामीले चाहिँ कन्सेप्चुअलाइज गर्नु पर्यो। यहाँ के लेखेको छ, having identified the existence of a problem, be alert for automatic thoughts blaming the client. He is resistant, manipulative, unmotivated. These labels tend to elevate a therapist's sense of responsibility for resolving the difficulty and interfere with problem solving. यहाँ चाहिँ के भनियो भन्दाखेरि चाहिँ हामीले चाहिँ माथिको त्यो स्टेप्सहरू पालना गरेर त्यो प्रब्लम आइडेन्टिफाई गरेपछि हामीले चाहिँ के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो प्रब्लम आइडेन्टिफाई गरेपछि क्लाइन्टलाई चाहिँ हामीले चाहिँ सबै रेस्पोन्सिबिलिटी अथवा गल्ती चाहिँ थुपार्न हुँदैन है, किनकि त्यो गर्ने बित्तिकै हामीले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ त्याग्ने अथवा रेस्पोन्सिबिलिटी छोड्ने चान्स चाहिँ बढेर जान्छ र यो हुनाले चाहिँ त्यो भविष्यमा त्यो क्लाइन्टको प्रब्लमलाई सल्भ गर्ने चान्स पनि हामीमा त्यो मोटिभेसन हामीसँग घटेर जान्छ र हामीले सिधै चाहिँ क्लाइन्टलाई चाहिँ दोष दिन चाहिँ हुँदैन भन्न खोजेको। अनि त्यो गर्नुभन्दा सिधै हामीले क्लाइन्टलाई दोष दिनुभन्दा चाहिँ हामीले यो सुन्नु, what has the client said or not said or done or not done in session or problem that is a problem. क्लाइन्टले भन्नुभएको अथवा नभन्नुभएको अथवा गर्नुभएको नगर्नुभएको कुराहरू चाहिँ कुन हो त्यस्तो जुन चाहिँ प्रब्लम हुन सक्छ, यो कुरा सोध्यौं भने चाहिँ हामीले चाहिँ इफेक्टिभली चाहिँ एउटा प्रब्लमलाई हामीले कन्सेप्चुअलाइज कस्तो खाले प्रब्लम होला त भनेर कन्सेप्चुअलाइज अथवा हाइपोथेसाइज गर्ने चान्स चाहिँ बढेर जान्छ। प्रब्लमको आइडेन्टिफाई गरेपछि हामीले चाहिँ प्रब्लमको विभिन्न लेभलहरू छन्, त्यो प्रब्लम चाहिँ कुन लेभलमा आयो त भनेर हामीले कन्सेप्चुअलाइज गर्नु पर्यो। जस्तै टेक्निकल प्रब्लम भने चाहिँ टेक्निकल प्रब्लम भनेको चाहिँ कहिलेकाहीँ चाहिँ हामीले क्लाइन्टलाई चाहिँ गलत किसिमको चाहिँ टेक्निक सिकाएर हुन्छ अथवा इनकरेक्ट टेक्निक सिकाएर पनि कहिलेकाहीँ चाहिँ त्यो थेरापीमा प्रब्लम आउन सक्छ। अनि अर्को भनेको चाहिँ हामीले क्लाइन्टको चाहिँ त्यो डिसफङ्क्सनल थट्स अथवा बिलिफ्सहरू आइडेन्टिफाई त गर्न सक्यौं, तर त्यसलाई चाहिँ हामीले इफेक्टिभली त्यसलाई हामीले सल्भ गर्न सकेनौं अथवा मोडिफाई गर्न सकेनौं भने पनि प्रब्लम आउने चान्स हुन सक्छ। अनि अर्को भनेको चाहिँ के हाम्रो विभिन्न सेसनहरुमा विभिन्न किसिमका प्रब्लमहरु आइरहेको छ, हाम्रो क्लाइन्ट र म बीच चाहिँ एउटा कोलाबोरेसन अथवा समन्वय चाहिँ बिग्रेको छ त, समन्वयमा चाहिँ कुनै त्रुटि आएको छ त भनेर पनि यो पनि हाम्रो समस्याको लेभल हुन सक्छ, समस्या हुन सक्छ। र यहाँ चाहिँ हामीलाई चाहिँ 7 वटा चाहिँ विभिन्न प्रब्लमहरुको लिस्ट दिएको छ। जस्तै डायग्नोसिस भनेको चाहिँ हामीले क्लाइन्टको चाहिँ प्रब्लम चाहिँ यहाँ यो चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ कुन ठाउँमा क्लाइन्टको प्रब्लम आउन सक्ने चान्स चाहिँ यो हाम्रो 7 वटा माथि दिएको छ नि, यसले चाहिँ प्रब्लम चाहिँ कुन ठाउँमा आउन सक्ने चान्सहरु कहाँ छ त भनेर हाम्रो चाहिँ यो 7 वटा क्षेत्र मध्ये कुनै एउटा या दुईटा त्यो भन्दा बढीमा चाहिँ हाम्रो
थेरापीमा प्रब्लम आउन सक्छ, यी प्रब्लम आउन सक्छ। डायग्नोसिस कहिलेकाहीँ चाहिँ हामीले चाहिँ क्लाइन्टको डायग्नोसिस चाहिँ रङ गर्न सक्छौँ। त्यस्तो अवस्थामा हामीले चाहिँ DSM को सहयोगबाट क्लाइन्टको करेक्ट डायग्नोसिस गर्न पर्यो। अनि कन्सेप्चुलाइजेसन के हामीले चाहिँ क्लाइन्टको चाहिँ प्रब्लम डिसफङ्सनल थट्सको कन्सेप्चुलाइजेसन चाहिँ सही तरिकाले गरे हम त भनेर त्यो ख्याल गर्न पर्यो। र हामीले हाम्रो कन्सेप्चुलाइजेसन क्लाइन्टले भनेको नयाँ डाटा, क्लाइन्टले भनेको इन्फर्मेसन अनुसारले निरन्तर इम्प्रुभ गर्दै लानु पर्यो। अनि अर्को छ ट्रिटमेन्ट प्लानिङ। यो भनेको चाहिँ हामीले चाहिँ त्यो क्लाइन्टलाई ट्रिट गर्दाखेरि प्लान चाहिँ क्लाइन्टको डिसअर्डर अनुसारले र क्लाइन्टको कग्निटिभ फर्मेसन अनुसारले त्यो हामीले हाम्रो ट्रिटमेन्ट प्लानलाई मोडिफाई गर्दै जानु पर्यो। र यदि कुनै स्किल अथवा टेक्निकहरूले काम गरेन भने त्यसलाई हामीले त्यही अनुसारले इम्प्रुभ गर्न पर्यो र त्यही अनुसारले त्यसलाई नयाँ स्ट्राटेजी युज गर्न पर्यो। अनि अर्को छ थेरापेटिक एलायन्स। र क्लाइन्टसँग हामीले कोलाबोरेसन राम्रो गर्नु पर्यो र अनि त्यो बेला बेलामा हामीले सोध्नु पर्यो कि हाम्रो क्लाइन्टसँग कोलाबोरेसन कतिको राम्रो छ र मैले क्लाइन्टलाई कुनै पनि काम होमवर्क दिँदाखेरि अथवा कुनै पनि जिम्मेवारी दिँदाखेरि कतिको क्लाइन्टलाई मैले ऱ्यासनल अथवा लजिक दिने गर्छु। अनि अर्को छ क्लाइन्ट्स फिडब्याक। मैले क्लाइन्टसँग कतिको फिडब्याक लिने गर्छु र कतिको क्लाइन्टसँग चाहिँ मैले अटोमेटिक थट्सको बारेमा सोध्ने गर्छु। तब कि मैले क्लाइन्टमा चाहिँ कुनै भर्बल नन भर्बल सिफ्टहरू देख्ने गर्छु, क्लाइन्टको फेसियल एक्सप्रेसनमा अथवा कुनै उसमा होस्। अनि क्लाइन्ट्स भ्यू अफ थेरापी र थेरापिस्ट। र क्लाइन्टले यो थेरापीमा क्लाइन्टको चाहिँ विचार चाहिँ कस्तो होला त, क्लाइन्टको थेरापीमा चाहिँ थेरापीप्रतिको विचार चाहिँ नेगेटिभ छ भने चाहिँ थेरापीमा प्रोग्रेस आउने चान्स चाहिँ कम भएर जान्छ। त्यसै कारणले हामीले क्लाइन्टको थेरापीप्रतिको विश्वास र थेरापिस्टप्रतिको विश्वास चाहिँ कस्तो छ त भनेर चाहिँ त्यो हामीले जान्नु पर्यो। किनकि नेगेटिभ अथवा क्लाइन्टलाई हामीप्रति विश्वास लाग्दैन अथवा थेरापीप्रति विश्वास लाग्दैन भने चाहिँ क्लाइन्टको त्यो कोलाबोरेट गर्ने चान्स अथवा क्लाइन्टको त्यो इन्करेजमेन्ट मोटिभ चाहिँ घटेर जान्छ, जसले गर्दा चाहिँ हाम्रो थेरापी नै खराबमा पर्ने चान्स बढेर जान्छ। अनि थेरापिस्ट रियाक्सन। एज अ थेरापिस्ट हाम्रो चाहिँ त्यो यो थेरापीप्रति कतिको बिलिभ छ त, हामी कतिको अप्टिमिस्टिक छौँ, त्यसले पनि थेरापीको सक्सेसमा चाहिँ असर पार्ने गर्छ। अनि अर्को छ हाम्रो चाहिँ स्ट्रक्चरिङ एन्ड पेसिङ दि थेरापी सेसन। हामी चाहिँ कसरी थेरापीलाई स्ट्रक्चरमा अगाडि लाने र कसरी थेरापीको स्पिडलाई हामीले निर्धारण गर्ने भन्ने कुरा छ। जस्तै एजेन्डा, हामीले चाहिँ हाम्रो एजेन्डाहरू चाहिँ कसरी सेट गर्छौँ र हामीले एजेन्डाहरू सेट गर्दा कुन कुन स्टेप फलो गर्छौँ र हामीले एजेन्डा सेट गर्दा क्लाइन्टसँग हामीले कोलाबोरेट गर्छौँ गर्दैनौँ अथवा हामीले एजेन्डाहरू प्रायोरिटाइज गर्छौँ गर्दैनौँ, त्यो ख्याल गर्नु पर्यो। पेसिङ अथवा कहिलेकाहीँ चाहिँ कुनै समस्याहरूमा चाहिँ अलि बढी समय दिन पर्ने हुनसक्छ, त्यो अनुसारले हामीले चाहिँ एप्रोप्रिएट टाइम चाहिँ थेरापीको सेसनमा चाहिँ बिताउँछौँ कि बिताउन त्यो ख्याल गर्नु पर्छ। तर जेनरली चाहिँ हामी चाहिँ थेरापीको स्ट्यान्डर्ड टाइममा चाहिँ जाने गर्छौँ, अगाडि बढ्ने गर्छौँ। किनकि हामीले कुनै पनि थेरापीको त्यो भागमा चाहिँ जेनरली धेरै समय चाहिँ बिताउनु उपयुक्त हुँदैन। र मैले पहिला भन्दै आइरहेको छु, सिबिटी चाहिँ एकदम स्ट्रक्चर भएको हुनाले चाहिँ हामीले हाम्रो टाइमको बारेमा चाहिँ विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ। कुन थेरापीको कुन इलिमेन्ट अथवा मुड चेकमा कति समय बिताइयो, होमवर्क रिभ्यूमा कति समय बिताइयो अथवा क्लाइन्टको एजेन्डा सेट गर्न कति समय बिताइयो, त्यो हामीले ख्याल गरेर राम्रोसँग त्यो स्ट्यान्डर्ड टाइम चाहिँ छुटाउनु पर्ने हुन्छ। अनि अर्को छ 4 नम्बरमा सोशलाइजिङ द क्लाइन्ट टु कग्निटिभ बिहेभियर थेरापी।
जस्तै गोल सेट गर्ने बेलामा चाहिँ क्लाइन्टलाई चाहिँ हामीले चाहिँ रिजनेबल के अलिकति कन्क्रिट भनेको चाहिँ अलिकति उपयुक्त किसिमको अथवा रिजनेबल भनेको चाहिँ रियलिस्टिक किसिमको गोल चाहिँ हामीले क्लाइन्टलाई सेट गर्न हेल्प गर्नुपर्छ। अनि एक्सपेक्टेसन, अनि क्लाइन्टलाई चाहिँ हामीले कतिको यो थेरापीबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ भनेर एउटा एक्सपेक्टेसनको बारेमा, अथवा कहिलेकाहीँ क्लाइन्टले चाहिँ थेरापीको बारेमा एकदम हाई एक्सपेक्टेसन हुँदाखेरि चाहिँ र थेरापीको प्रोग्रेस चाहिँ स्लो भयो जस्तो लाग्ने हुनाले चाहिँ क्लाइन्ट चाहिँ डिस्करेज हुने चान्स बढी हुन सक्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ क्लाइन्टको एक्सपेक्टेसनलाई चाहिँ रियलिस्टिकमा राख्नुपर्छ र मेक स्योर द क्लाइन्ट नोज द इम्पोर्टेन्स अफ टेकिङ एन एक्टिभ कोलाबोरेटिभ रोल एन्ड अन्डरस्ट्यान्ड द नेसेसिटी अफ लर्निङ सर्टेन टुल्स एन्ड स्किल्स। र हामीले क्लाइन्टलाई के पनि अवगत गर्नुपर्छ भन्दाखेरि चाहिँ क्लाइन्ट पनि आफै पनि एक किसिमले एक्टिभली आफ्नो इफोर्ट अथवा मोटिभेट भएर लाग्नुपर्छ भन्ने कुरा पनि क्लाइन्टलाई हामीले जानकारी गराउनुपर्छ। किनकि कतिपय अवस्थामा क्लाइन्टको सोचाइ के हुन्छ भन्दाखेरि चाहिँ अब म सिबिटी गर्न जान्छु, सिबिटी गर्ने बित्तिकै मैले थेरापीसँग भेट हुने बित्तिकै मेरो चाहिँ प्रब्लम पुरै दबाई खाए जस्तै सल्भ हुन्छ भनेर सोच्नुभयो भने चाहिँ एक किसिमको क्लाइन्टमा चाहिँ डिस्करेजमेन्ट आउने चान्स चाहिँ बढी हुन्छ। सो कारणले हामीले क्लाइन्टलाई चाहिँ पहिले के भन्नु पर्यो भन्दाखेरि चाहिँ यो सिबिटीमा चाहिँ क्लाइन्टको भूमिका एकदम धेरै हुन्छ र क्लाइन्टले चाहिँ एक्टिभली र कोलाबोरेटिभ भएर चाहिँ थेरापिस्टलाई साथ दिनुपर्छ र विभिन्न टेक्निकहरू सिकेर होमवर्क पनि गर्नुपर्ने हुनसक्छ भनेर हामीले क्लाइन्टलाई पहिले भन्नुपर्छ। र अर्को छ भनेको प्रब्लम सल्भिङ ओरिएन्टेसन। र क्लाइन्ट चाहिँ एउटा प्रब्लमलाई स्पेसिफाई गर्न, प्रब्लमलाई आइडेन्टिफाई गर्न, प्रब्लमलाई भन्न र त्यो प्रब्लम सल्भ गर्न कतिको कोलाबोरेटिभ हुनुहुन्छ त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अनि कग्निटिभ मोडल, अनि क्लाइन्टलाई चाहिँ हामीले कग्निटिभ मोडलको बारेमा जानकारी गराउनुपर्छ। जस्तै हाम्रो थट्सले गर्दा हाम्रो इमोसन अथवा हाम्रो बिहेभियरमा इन्फ्लुएन्स गर्छ भन्ने कुरा चाहिँ क्लाइन्टलाई हामीले जानकारी गर्नुपर्छ, जुनलाई हामीले कग्निटिभ मोडल भन्ने गर्छौँ। र होमवर्क दिँदाखेरि चाहिँ हामीले क्लाइन्टको समस्या वरिपरि रहेको र क्लाइन्टको समस्यालाई कम गर्ने किसिमको खाले होमवर्क दिनुपर्ने हुन्छ। अनि डिलिङ विथ अटोमेटिक थट्स, यसमा चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ क्लाइन्टलाई चाहिँ हामीले चाहिँ अटोमेटिक थट्स आइडेन्टिफाई गर्न अथवा सिकाउनुपर्छ र अटोमेटिक थट्सलाई अथवा बिलिफलाई रेस्पोन्ड गर्न कसरी त्यसलाई इभ्यालुएट गर्ने र कसरी रेस्पोन्ड गर्ने भन्ने कुराहरू टेक्निकहरू हामीले सिकाउनुपर्छ भन्न खोजिएको छ। अनि म्याक्सिमाइजिङ द कग्निटिभ चेन्ज, र कग्निटिभ चेन्जलाई म्याक्सिमम बनाउनको लागि चाहिँ हामीले चाहिँ क्लाइन्टको त्यो पहिलाको त्यो बिलिफलाई मोर फङ्सनल अन्डरस्ट्यान्डिङ अथवा मोर फङ्सनल बिलिफले चाहिँ रिप्लेस गर्नुपर्छ। accomplishing therapeutic goals in and across session, र हामीले चाहिँ सबभन्दा सुरुमा चाहिँ ओभरअल हाम्रो सिबिटीको गोल चाहिँ के हुन्छ त्यो ब्रोड गोल पहिला ठान्ने र सेसन बाय सेसन चाहिँ हरेक सेसनको चाहिँ एकउन्टा अब्जेक्टिभ तोकेर अघि बढ्नुपर्ने हुन्छ र यो भएको छ किन भन्दा हामीले ख्याल गर्दै जानुपर्ने हुन्छ। मेन्टेनिङ अ कन्सिस्टेन्ट फोकस, अनि हामीले चाहिँ क्लाइन्टको कुन सेन्ट्रल बिलिफ हो र कुन चाहिँ अलिकति पेरिफेरल बिलिफ हो र कुन चाहिँ बिलिफमा हामीले काम गर्दा अलिकति इफेक्टिभ हुन्छ त्योमा हामीले फोकस चाहिँ आफ्नो राख्नुपर्छ। र क्लाइन्टको हामीले त्यो बिलिफमा अथवा क्लाइन्टको हामीले त्यो थट्समा इन्टरभिन गर्दाखेरि चाहिँ क्लाइन्टको गोल अनुसारले कुन बिलिफमा इन्टरभिन गर्दा क्लाइन्टको गोल चाहिँ हामीले एचिभ गर्न सजिलो हुन्छ सो अनुसारले हामीले चाहिँ इन्टरभिन गर्नुपर्ने हुन्छ।
अनि क्लाइन्ट्स प्रोसेसिङ अफ द सेसन्स कन्टेन्ट र हामीले अर्को कुरा के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ क्लाइन्टले चाहिँ हामीले भनेको कुराहरू कतिको बुझ्नुपर्छ त अथवा मोनिटरिङ द क्लाइन्ट्स अन्डरस्ट्यान्डिङ यसको लागि चाहिँ हामीले आफैले समराइज गर्न सक्यौं अथवा क्लाइन्टलाई चाहिँ हामीले समराइज गर्न लगाएर चाहिँ क्लाइन्टको बुझाइको बारेमा जानकारी पाउन सक्छौं र हामी चाहिँ क्लाइन्टको त्यो नन भर्बल साइन्स अफ कन्फ्युजन र डिसएग्रीमेन्ट र क्लाइन्टको चाहिँ त्यो हाउभाउबाट कुनै कन्फ्युजन देखिन्छ अथवा डिसएग्रीमेन्ट देखिन्छ त्यो देखिन साथ हामीले चाहिँ क्लाइन्टलाई सोध्न पर्यो त ख्याल गर्न पर्यो त्यो कुराहरु चाहिँ अनि कन्सेप्चुअलाइजिङ प्रब्लम्स इन अन्डरस्ट्यान्डिङ चाहिँ क्लाइन्टको त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ प्रब्लम चाहिँ के कारणले आएको होला चाहिँ हामीले चाहिँ त्यो कन्सेप्चुअलाइज गरेर पनि ख्याल गर्नुपर्ने हुन्छ maximizing consolidation of learning र क्लाइन्टले आफ्नो थेरापेटिक सेसनमा सिकेका कुराहरूलाई चाहिँ म्याक्सिमम इफेक्टिभ बनाउनको लागि चाहिँ हामीले चाहिँ क्लाइन्टलाई चाहिँ हामीले थेरापी नोट्सहरु दिएका हुन्छौं अथवा लेख्न लगाएका हुन्छौं हरेक सेसनमा चाहिँ अनि त्यो नोट्सहरु क्लाइन्टलाई पढ्न लगाएर पनि हामीले चाहिँ क्लाइन्टको लर्निङ इफेक्टिभनेसमा हामीले पढाउन सक्छौं अनि स्टक पोइन्ट्समा चाहिँ विभिन्न पोइन्ट्सहरु छ यहाँ चाहिँ कुन क्षेत्रमा चाहिँ प्रब्लम आउन सक्छ भनेर यहाँ चाहिँ पोइन्ट दिएको छ जस्तै हामीले बेलामा सोध्न पर्यो कि हाम क्लाइन्ट र म बीच चाहिँ स्ट्रङ थेरापेटिक एलायन्स छ हाम्रो सम्बन्ध राम्रो छ त थेरापिस्ट र क्लाइन्ट सम्बन्ध चाहिँ अथवा के क्लाइन्ट चाहिँ साँच्चै नै आफ्नो गोललाई प्राप्त गर्नको लागि कमिटेड हुनुहुन्छ त त्यो पनि हामीले सोध्न सकियो अनि does the client truly believe the cognitive model के क्लाइन्टले साँच्चै नै त्यो कग्निटिभ मोडल जस्तै यो हाम्रो थट्सले हाम्रो बिहेभियर हाम्रो इमोसनमा इफेक्ट गर्छ भन्ने कुरा बिलिभ गर्नुहुन्छ त अनि is the client socialized to cognitive model therapy or does he contribute to the agenda collaboratively work towards solving problems do homework provide feedback क्लाइन्टले चाहिँ सीबीटी मा चाहिँ सोशलाइज हुनुहुन्छ सीबीटी को बारेमा क्लाइन्टलाई थाहा छ त अनि के क्लाइन्टले चाहिँ कोलाबोरेटिभली एजेन्डाहरुमा कन्ट्रिब्युट गर्नुहुन्छ त होमवर्क गर्नुहुन्छ त र बेला-बेलामा फिडब्याक प्रोवाइड गर्नुहुन्छ त भनेर त्यो पनि हामीले ख्याल गर्नु पर्यो अर्को मेन कुरा भनेको चाहिँ के क्लाइन्टको समस्यामा क्लाइन्टको बायोलोजी जस्तै क्लाइन्टको केमिकल इम्ब्यालेन्स अथवा क्लाइन्टले खाने कुनै मेडिकेसनको साइड इफेक्टले गर्दा क्लाइन्टको थेरापेटिक प्रोग्रेसमा असर परेको छैन अथवा क्लाइन्टको एक्सटर्नल इन्भाइरोमेन्ट अथवा एब्युजिभ पार्टनर अथवा एक्सट्रिमली डिमान्डिङ जब अथवा एकदम असह्य प्रकृतिको गरिबी अथवा क्राइमले गर्दा चाहिँ क्लाइन्टको चाहिँ थेरापेटिक प्रोग्रेसमा असर परेको त छैन भने त्यो कुरा हामीले ख्याल गर्नु पर्यो यो गर्दै थेरापिस्टले आफ्नो कग्निसन आफ्नो थट्सलाई पनि राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ किनकि कहिलेकाहीँ थेरापिस्टको एजम्पसनले गर्दा पनि जुन किसिमको प्रोग्रेस हुन पर्ने त्यो किसिमको प्रोग्रेस चाहिँ नआउन सक्छ जस्तै थेरापिस्टलाई के लाग्ला भन्दाखेरि चाहिँ मैले चाहिँ अलिकति कडासँग प्रस्तुत भयो भने चाहिँ क्लाइन्टले चाहिँ मलाई चाहिँ क्लाइन्टले चाहिँ कन्ट्रोलिङ गर्न खोजेको मान्ने हो कि अथवा यदि मैले यो if I structure the agenda I will miss something important यदि मैले सीबीटी को एकदम स्ट्रक्चर भएर लागि परे भने मैले कुनै इम्पोर्टेन्ट कुरा छुटाउँछु कि अथवा यदि मैले थेरापीको कुराहरु रेकर्ड राखे भने चाहिँ मैले क्लाइन्टको कुरा सुन्नु भन्दा आफूमै धेरै हुन्छु कि त्यो सेल्फ कन्सियस हुन्छु कि अथवा if my client gets annoyed with me he will drop out of therapy यदि मेरो क्लाइन्ट चाहिँ मसँग रिसाउनु भयो भने चाहिँ उहाँले थेरापी बिचमै छोड्नुहुन्छ कि यस्ता किसिमको एजम्पसनहरु चाहिँ
थेरापिस्टहरूले चाहिँ ख्याल गर्नु पर्यो, जसले गर्दा हाम्रो थेरापिटिक प्रोग्रेसमा असर पार्न सक्छ। र अन्त्यमा छ यो जुडिथ एस बेककै किताबको अन्त्यमा चाहिँ यो केस फर्मुलेसन कसरी लेख्ने भन्ने कुरा दिएको छ। र सबभन्दा सुरुमा 1 नम्बरमा छ हाम्रो केस हिस्ट्री, त्यसको एमा छ हाम्रो आइडेन्टिफाइङ इन्फर्मेसन, क्लाइन्टको बारेमा क्लाइन्टको एज, रेस, जेन्डर र क्लाइन्टको बसाइ कहाँ छ त्यसको बारेमा लेख्न पर्यो। अनि बीमा हाम्रो चाहिँ चिफ कम्प्लेन, क्लाइन्टले चाहिँ कुन प्रब्लमको समस्याको लागि चाहिँ यो ट्रिटमेन्ट अथवा हेल्प चाहिँ सिक गर्नुभएको खोज्नुभएको त्यसको बारेमा लेख्नु पर्यो, त्यो समस्या लेख्नु पर्यो त्यहाँ चाहिँ। अनि सीमा छ हिस्ट्री अफ प्रेजेन्ट इलनेस, अहिलेको वर्तमान समस्या चाहिँ कहिलेबाट स्टार्ट भयो र यसका सिम्टम्सहरू चाहिँ के हुन् त। इमोसनल सिम्टम्स लेख्नु पर्यो, कग्निटिभ सिम्टम्स लेख्नु पर्यो, बिहेभियरल सिम्टम्स, फिजियोलोजिकल सिम्टम्सको हामीले लिस्ट बनाएर लेख्न सक्छौँ। अनि साइकेट्रिक हिस्ट्री, साइकेट्रिक हिस्ट्रीमा चाहिँ क्लाइन्टले यहाँभन्दा अगाडि अरू कुनै थेरापीसँग भेट गरेर आफ्नो अथवा अरू कुनै थेरापी युज गर्नुभएको थियो कि, अथवा क्लाइन्टले कुनै मेडिकेसन युज गर्नुभएको थियो कि, अथवा क्लाइन्टले त्यो साइकेट्रिक मेडिकेसन बाहेक अरू कुनै अल्टरनेटिभ थेरापी युज गर्नुभएको थियो कि आफ्नो साइकोलोजिकल प्रब्लम डिल गर्नको लागि, अथवा क्लाइन्टको फ्यामिलीमा पनि कुनै किसिमको साइकेट्रिक हिस्ट्री छ भने त्यो कुरा यहाँ लेख्ने। ईमा छ पर्सनल एन्ड सोसियल हिस्ट्री, यसमा चाहिँ क्लाइन्टको फ्यामिलीको हिस्ट्री, क्लाइन्टको घरमा को हुनुहुन्छ, क्लाइन्टको बाबाले के गर्नुहुन्छ, मम्मीले के गर्नुहुन्छ, क्लाइन्टको परिवारसँग सम्बन्ध कस्तो छ, क्लाइन्टको पहिलाको एचिभमेन्ट के हो, क्लाइन्ट स्पोर्ट्समा तगडा हुनुहुन्थ्यो कि अथवा क्लाइन्ट पढाइमा तगडा हुनुहुन्थ्यो कि, क्लाइन्टको कुनै स्किल थियो कि पहिला, अथवा क्लाइन्टको अहिलेको प्रब्लम के हो, अथवा क्लाइन्टको लाइफमा भएको प्रब्लमहरू चाहिँ के थिए भनेर यसमा चाहिँ हामीले लिस्ट गराउँछौँ। मेडिकल हिस्ट्रीमा चाहिँ क्लाइन्ट चाहिँ कुनै मेडिकल प्रोसेसमा चाहिँ अथवा क्लाइन्टले कुनै दबाई खानुहुन्छ, क्लाइन्ट कुनै उपचार भइरहेको छ भने चाहिँ यहाँ हामीले लेख्छौँ। अनि जीमा चाहिँ हाम्रो मेन्टल स्ट्याटस चेक, यसमा चाहिँ हामीले क्लाइन्टको मानसिक र भावनात्मक अवस्था कस्तो छ त, अलिकति सिभियर किसिमको छ, अलिक अनस्टेबल छ र स्टेबल छ, यो कुरा हामीले यहाँ लेख्छौँ। अनि DSM-5 को डायग्नोसिस, अहिलेको हाम्रो लेटेस्ट भनेको डायग्नोस्टिक स्ट्याटिस्टिकल म्यानुअलको 5 छ अहिले, र त्यो अनुसारले हाम्रो विभिन्न साइकोलोजिकल प्रब्लमहरूलाई चाहिँ एक्सिस 1, एक्सिस 2, एक्सिस 3, एक्सिस 4, एक्सिस 5 मा बाँडिएको छ, र सो अनुसारले त्यो कुन एक्सिसमा कुन समस्या पर्छ र क्लाइन्टको समस्या कुन छ सो अनुसारले हामी छुट्याएर लेख्ने गर्छौँ। अनि सेकेन्डमा चाहिँ हाम्रो केस फर्मुलेसन, एमा हाम्रो प्रिसिपिटेन्ट्स, यो भनेको चाहिँ क्लाइन्टको समस्या यो बल्झिनुमा कुन कारण छन् त, कस्तो फ्याक्टरले यो समस्या क्लाइन्टलाई गराएको छ त भनेर हामीले लिस्ट बनाउँछौँ। यहाँ चाहिँ हामीले यो कजिङ फ्याक्टरको बारेमा लेख्छौँ। अनि बीमा छ हाम्रो चाहिँ क्रस सेक्सनल भ्यू अफ करेन्ट कग्निसन एन्ड बिहेभियर्स, क्लाइन्टको अटोमेटिक थट्स कस्तो छ, इमेज कस्तो छ, र इमोसन र बिहेभियर कस्ता छन्, र what are the client's automatic thoughts and image and emotion and behaviors that follows it, र क्लाइन्टको अटोमेटिक थट, इमेज र इमोसन र बिहेभियर कस्ता छन् त त्यसको बारेमा हामीले यहाँ लेख्छौँ। र सीमा छ हाम्रो लङ्गिट्युडनल भ्यू अफ कग्निसन एन्ड बिहेभियर, र क्लाइन्टको बिलिफ, अटोमेटिक थट्स र कोर बिलिफहरू के छन् त, अन्डरलाइङ एजम्पसनहरू, त्यसको बारेमा चाहिँ हामीले यहाँ लेख्छौँ। अनि क्लाइन्टको डीमा चाहिँ स्ट्रेन्थ र एसेट्स, क्लाइन्टको स्ट्रेन्थ अथवा एसेट्स, क्लाइन्टको खुबीहरू, क्लाइन्टको पोजिटिभ एस्पेक्टहरू के हुन् जसले गर्दा हामीलाई थेरापीमा रिकभर गर्न सहयोग पुग्छ। जस्तै क्लाइन्ट मोटिभेटेड हुनुहुन्छ होला, क्लाइन्ट चाहिँ अलिकति इफोर्टफुल हार्ड वर्किङ हुनुहुन्छ होला, यो कुरा हामीले यहाँ लिस्ट गर्न सक्छौँ। अथवा क्लाइन्ट चाहिँ अलिकति इन्टेलेक्चुअली अलिकति राम्रो हुनुहुन्छ होला, जसले गर्दा क्लाइन्टले चाहिँ थेरापीको बाहेक पनि बाहिरी कुनै रिसोर्सहरू पढ्न सक्नुहुनेछ, जसले गर्दा थेरापीको प्रोग्रेसमा सहयोग पुग्नेछ। ईमा छ हाम्रो चाहिँ वर्किङ हाइपोथेसिस, यसमा चाहिँ हामीले चाहिँ क्लाइन्टको प्रब्लम चाहिँ के कारणले आयो र त, क्लाइन्टको फ्यामिली लाइफले अथवा भ्यारियस कजिङ फ्याक्टर चाहिँ के होला त, अनि क्लाइन्टले चाहिँ आफूलाई अथवा आफ्नो थट्सलाई कसरी हेर्नुहुन्छ,
त्यसको बारेमा हामीलाई के लाग्छ, हाम्रो हाइपोथेसिस के छ त्यसको बारेमा हामीले लेख्छौँ यहाँ। अनि थर्डमा छ हाम्रो ट्रिटमेन्ट प्लान। ट्रिटमेन्ट प्लानमा चाहिँ हाम्रो एमा छ प्रब्लम लिस्ट, क्लाइन्टको प्रब्लमको लिस्टहरू बनाउँछौँ। बीमा छ ट्रिटमेन्ट गोल्स, क्लाइन्टले चाहिँ यो थेरापीबाट चाहने गोलहरू चाहिँ कुन हुन् त, त्यो गोलको लिस्ट हुन्छ र प्लान फर ट्रिटमेन्ट। र एज अ थेरापिस्ट हामीले क्लाइन्टलाई चाहिँ कसरी ट्रिट गर्न गइरहेका छौँ र कुन टेक्निकहरू युज हुन्छ र कुन एप्रोच युज हुन्छ त्यसको बारेमा हामीले यहाँ लेख्छौँ सीमा। र 4 मा छ कोर्स अफ ट्रिटमेन्ट। कोर्स अफ ट्रिटमेन्टमा हाम्रो थेराप्युटिक एलायन्स, क्लाइन्टसँग थेराप्युटिक एलायन्स कस्तो थियो र क्लाइन्ट कोलाबोरेटिभ हुनुहुन्छ या कोअपरेटिभ हुनुहुँदैन त्यसको बारेमा हामीले यहाँ लेख्छौँ। इन्टरभेन्सन, क्लाइन्टको प्रब्लम सल्भ गर्नको लागि अथवा क्लाइन्टको गोल एचिभ गर्नको लागि, थेराप्युटिक गोल एचिभ गर्नको लागि हामीले कस्तो खास टेक्निक, आइडिया र एक्सपेरिमेन्टहरूलाई क्लाइन्टलाई सिकायौँ र क्लाइन्टमा हामीले कस्तो खाले स्किल डेभलप गर्यौँ भनेर त्यसको लिस्ट चाहिँ हामीले यहाँ लेख्छौँ। सीमा छ हाम्रो अब्स्ट्याकल्स द्याट अकर्ड इन ट्रिटमेन्ट। र ट्रिटमेन्टको थेरापीको क्रममा चाहिँ सिबिटी कग्निटिभ बिहेभियर थेरापीको क्रममा चाहिँ हामीले फेस गरेका समस्याहरू चाहिँ के हुन् त, समस्याहरूको लिस्ट चाहिँ हामीले यहाँ अब्स्ट्याकलमा लेख्छौँ। र फाइनली हामीले आउटकममा क्लाइन्टको इन रिजल्ट अथवा आउटकम कस्तो आयो र थेरापी कसरी प्रोग्रेस भयो भनेर हामीले यहाँ हेर्छौँ। यसरी हामीले यो कग्निटिभ बिहेभियर थेरापीको 3टा भिडियो बनाएर हेर्यौँ थ्योरीको। र यो यसरी हाम्रो पिजिडिसिपी कोर्स, पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजीको कोर्सको पेपर 3 मा रहेको युनिट 3 को कग्निटिभ बिहेभियर थेरापीको र एन्ड टेक्निकको बारेमा हामीले 3टा भिडियोको मार्फतबाट जानकारी पायौँ। र यो नोट चाहिँ तल हजुरको डिस्क्रिप्सन बक्समा दिएको हुन्छ र चाहिएको खण्डमा हजुरले डाउनलोड गर्न सक्नुहुनेछ। यदि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।